हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ मोनोपोलिस्टिक कम्पिटिसन मार्केट स्ट्रक्चरको बारेमा हामी यहाँ कुरा गर्न जाँदैछौँ है त। यो पनि हाम्रो एउटा मार्केट स्ट्रक्चर अन्तर्गत नै पर्ने नै भयो र यसरी यो हाम्रो मोनोपोलिस्टिक कम्पिटिसन है त, यो पनि एउटा के हो त, एउटा मार्केट स्ट्रक्चर जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ अब के हुन्छ त भन्दा यसमा चाहिँ धेरै चाहिँ फर्म अथवा सेलरहरू चाहिँ हुने गर्दछ, जसले चाहिँ एउटै एउटै तर त्यो प्रोडक्टहरूमा चाहिँ हल्का हल्का भए पनि एउटा न एउटा फिचरहरू चाहिँ डिफ्रेन्ट भएको प्रोडक्टहरू चाहिँ उनीहरूले चाहिँ उत्पादन गर्छ। हामीलाई चाहिँ एउटै नै लाग्छ, चाहे त्यो क्लोथ सब्स्टिट्युट जस्तै लाग्छ, तर पनि त्यो प्रोडक्टहरू चाहिँ उनीहरूले उत्पादन गरेको त्यो फर्महरूले चाहिँ प्रत्येक फर्महरूले उत्पादन गरेको फर्ममा चाहिँ केही न केही चाहिँ उनीहरूको चाहिँ प्रोडक्टमा चाहिँ भिन्नता चाहिँ रहेको चाहिँ देख्न सकिन्छ है त। एउटै चाहिँ उनीहरूको चाहिँ होमोजिनियस नभएर चाहिँ डिफ्रेन्सियल है त, डिफ्रेन्टको चाहिँ टाइपको चाहिँ हुने गर्दछ, डिफ्रेन्सिएटेड टाइपको चाहिँ प्रोडक्ट हुने गर्दछ। र अब हामीले यो मोनोपोलिस्टिक कम्पिटिसन मार्केट अन्तर्गत अब प्रोडक्ट त डिफ्रेन्टिएसन हुने नै भयो, र जसमा चाहिँ हाम्रो चाहिँ जुन सेलर्सहरू हुन्छ अर्थात् हाम्रो प्रड्युसरहरू हुन्छ, उनीहरू चाहिँ के हुन्छ त, एकदमै लार्ज नम्बर अफ द सेलर्सहरू हुने भयो र प्रड्युसरहरू हुने भयो। र साथै यस्तो मार्केट स्ट्रक्चर अन्तर्गत चाहिँ फर्महरूलाई चाहिँ फ्रिडम चाहिँ दिएको छ, जतिखेर मनलाई उनीहरू आउन पनि पायो र जान पनि पायो, अर्थात् हाम्रो फ्रिडम अफ द इन्ट्री एन्ड द एक्जिट अफ द फर्म भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। त्यो कुराहरू भयो र यसै गरी चाहिँ अब हाम्रो चाहिँ यहाँ रहेको छ प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ अफ द फर्म भन्ने कुरा भयो, जुन फर्महरूको चाहिँ के हो त भन्दा प्रफिट चाहिँ म्याक्सिमाइजेसन गर्ने चाहिँ उद्देश्य रहेको हुन्छ। कसरी चाहिँ धेरैभन्दा धेरै चाहिँ नाफा कमाउने अथवा कसरी धेरैभन्दा धेरै चाहिँ मुनाफा कमाउने भन्ने चाहिँ यसरी चाहिँ यसको चाहिँ उद्देश्य चाहिँ रहेको हुन्छ। र त्यसै गरी चाहिँ यसमा चाहिँ हाम्रो ट्रेडमार्कको कुरा आउँछ, प्याटर्न राइटको कुरा आउने गर्दछ है त। यो मोनोपोलिस्टिक कम्पिटिसन हुन त यो हाम्रो मोनोपोली मार्केट भन्दा चाहिँ फरक नै रहेको छ, तर हाम्रो मोनोपोली र मोनोपोलिस्टिक कम्पिटिसन चाहिँ एउटै जस्तो लाग्छ, तर यो दुवै मार्केट स्ट्रक्चर चाहिँ एकअर्कामा चाहिँ टोटली चाहिँ फरक चाहिँ रहेको छ है त। भने चाहिँ हाम्रो यो मोनोपोलिस्टिक कम्पिटिसन भने चाहिँ के रहेछ हेरौँ है त। यसमा मोनोपोलिस्टिक कम्पिटिसन इज डिफाइन्ड एज द मार्केट स्ट्रक्चर वेयर देयर आर मेनी फर्म्स आर द सेलर्स प्रोड्युसिङ स्लाइटली डिफ्रेन्सिएटेड प्रोडक्ट इन दिस मार्केट प्रोडक्ट आर क्लोज सब्स्टिट्युट बट नट पर्फेक्ट सब्स्टिट्युट भन्ने कुरा रहेछ। पर्फेक्ट सब्स्टिट्युट नभएर के छ त, क्लोज सब्स्टिट्युट चाहिँ हुनसक्छ, तर यिनीहरू चाहिँ यिनीहरूले त्यो फर्महरूले चाहिँ उत्पादन गर्ने प्रत्येक प्रोडक्टहरू चाहिँ के छ त, एकअर्काप्रति चाहिँ एउटा न एउटा फिचर्सले भयो भने फरक चाहिँ रहेको छ। त्यही भएर चाहिँ यो चाहिँ डिफ्रेन्सिएटेड प्रोडक्ट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। र यसै गरी चाहिँ अर्को कुरा के भन्दा यसको फिचर्सहरू हेरौँ है त। फिचर अफ मोनोपोलिस्टिक है त, मोनोपोलिस्टिक कम्पिटिसन। अब हाम्रो चाहिँ यसमा मोनोपोलिस्टिक कम्पिटिसनको चाहिँ फिचर्स अन्तर्गत नम्बर आईमा रहेको छ। यसमा हाम्रो के हुन्छ त, लार्ज नम्बर अफ द सेलर अर द प्रोड्युसर है त। अर सेलर्स भन्ने कुरा भयो। र यसै गरी चाहिँ यसमा अब अरू के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ प्रोडक्टहरू चाहिँ डिफ्रेन्सिएटेड चाहिँ हुने गर्दछ है त। प्रोडक्ट डिफ्रेन्सिएसन है त, त्यो कुराहरू भयो। र यसै गरी चाहिँ अब यसमा के हुन्छ त, हाम्रो चाहिँ फर्महरूलाई चाहिँ इन्डस्ट्रीमा चाहिँ इन्ट्री गर्नको लागि र एक्जिट गर्नको लागि चाहिँ फ्रिडम चाहिँ रहेको छ है त। फ्रिडम अफ इन्ट्री एन्ड एक्जिट अफ फर्म्स भन्ने कुरा रह्यो है त। र यसै गरी चाहिँ अर्को यहाँ रहेको छ, जसमा चाहिँ हाम्रो फर्महरूको चाहिँ धेरैभन्दा धेरै चाहिँ कसरी मुनाफा कमाउने भन्ने उद्देश्य रहेको हुन्छ, अर्थात् हाम्रो यहाँ रहेको छ प्रफिट म्याक्सिमाइजेसन है त। प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ अफ द फर्म भन्ने कुरा भयो है त। र त्यसै गरी हाम्रो यहाँ रहेको छ
अर्को भनेको यसमा चाहिँ प्याटेन्ट राइट र ट्रेडमार्कको कुरा आउँछ है त, ट्रेडमार्क एन्ड प्याटेन्ट राइट, यो कुराहरू हुने भयो। र यसै गरी चाहिँ अब हाम्रो विशेष गरी यो हाम्रो मोनोपोलिस्टिक कम्पिटिसनको कुरा आयो र यसरी अब हामीले धेरै कुराहरू चाहिँ हामी हेर्न सक्छौँ है त। जुन हाम्रो मोनोपोलिस्टिक फर्मले चाहिँ एक्सेस प्रफिट अथवा सुपर प्रफिट चाहिँ लङ रनमा कमाउन सक्छ कि सक्दैन भनेर चाहिँ हामीलाई 2 मार्क्समा सोधेको रहेछ है त। यो कुराहरू चाहिँ हामी सर्ट रन र लङ रन पढ्दाखेरि नै हामी यसलाई कभर गर्छौँ, तर यो चाहिँ अब हामीले अहिले नै कभर गर्दा नै ठिकै होला, किन भन्दा ठ्याक्कै हाम्रो माइन्डमा जान्छ नि त, त्यही भएर है त। जस्तै हाम्रो यहाँ क्वेसन रहेको छ, डज अ मोनोपोलिस्टिक है त, मोनोपोलिस्टिक फर्म on excess or super है त, excess or super normal profit in the long run भन्ने कुरा आयो है त। अब हाम्रो यसमा के हुन्छ, यो मोनोपोलिस्टिक फर्मले चाहिँ जस्ट लङ रनमा चाहिँ जस्ट नर्मल प्रफिट मात्रै चाहिँ हुने गर्दछ। अब लङ रनमा चाहिँ अब के हुन्छ त भन्दा नयाँ फर्महरू चाहिँ यसरी चाहिँ इन्टर हुनसक्छ त्यो ग्रुपहरूमा, ग्रुप अफ द फर्महरूमा चाहिँ नयाँ फर्महरू चाहिँ उनीहरूलाई चाहिँ फ्रिडम छ नि त, त्यही भएर चाहिँ उनीहरूलाई लङ रनमा चाहिँ जति मन लाग्यो त्यति चाहिँ आउनसक्छ, त्यो कुराहरू भयो। जस्तै यस्तो फर्महरू जुन चाहिँ लसमा रहेको छ उनीहरूले चाहिँ आफ्नो फर्मलाई चाहिँ सटडाउन गर्ने अथवा क्लोज गर्ने पनि गर्दछ, त्यो कुराहरू भयो है त। त्यसै कारणले गर्दाखेरि चाहिँ यो हाम्रो मोनोपोलिस्टिक कम्पिटिसन अन्तर्गत चाहिँ ओन्ली चाहिँ नर्मल प्रफिट मात्र चाहिँ हुने गर्दछ है त। द मोनोपोलिस्टिक फर्म है त, द मोनोपोलिस्टिक फर्म्स अनजस्ट है त, अनजस्ट नर्मल प्रफिट इन द केमा त लङ रनमा है त, इन द लङ रन बिकज मेनी है त, बिकज मेनी न्यू फर्म्स इन्टर इन्टु द ग्रुप भन्ने कुरा रह्यो है त। दोज फर्म विच आर इन लस, जुन चाहिँ लसमा रहेको छ त्यसले के गर्छ त आफ्नो फर्मलाई चाहिँ लङ रनमा चाहिँ सटडाउन पनि गर्न सक्छ है त, सटडाउन अथवा क्लोज है त। एन्ड द फर्म अर्निङ सुपर नर्मल है त, फर्म्स अर्निङ सुपर नर्मल प्रफिट begin to earn है त, begin to earn just normal है त, earn just normal profit because of हाम्रो increase है त, increase competition भन्ने कुरा भयो, because of increase competition, यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। अब यसै गरी चाहिँ जुन हाम्रो मोनोपोलिस्टिक कम्पिटिसन मार्केट स्ट्रक्चर अनुसार चाहिँ लङ रन र सर्ट रनमा चाहिँ हुने जुन हाम्रो इक्विलिब्रियमको कुरा चाहिँ हामी पछि गर्छौँ, र आज चाहिँ जस्ट हामी विशेष गरी चाहिँ यो मोनोपोलिस्टिक कम्पिटिसन मार्केट भनेको एक्ज्याक्टली के रहेछ र यसको फिचर्सहरू के रहेछ र साथै यसरी चाहिँ हाम्रो चाहिँ लङ रनमा के हुन्छ भन्ने यो त अब हामीले पछि नै कभर नै गरि नै हाल्थ्यो, त्यही पनि हामीले चाहिँ यसरी स्पेसिफिक यसरी पढ्दाखेरि हामीलाई याद पनि हुन्छ नि त। भने चाहिँ के रहेछ भन्दा लङ रनमा चाहिँ मोनोपोलिस्टिक फर्ममा चाहिँ जस्ट नर्मल प्रफिट मात्र चाहिँ हुने गर्दो रहेछ। र विशेष गरी चाहिँ अब हामीले यो मोनोपोलिस्टिक कम्पिटिसन मार्केट स्ट्रक्चर अन्तर्गत चाहिँ नेपालमा चाहिँ कस्तो कस्तो चाहिँ कम्पनीहरू रहेको छ भन्ने कुरा रह्यो है त। जस्तै चाहिँ अब हाम्रो चाहिँ यो सोप नुडल्स इन्डस्ट्रिजहरू भयो है, र त्यसै गरी यिनीहरू त अब यस्तै इन्डस्ट्री जसले चाहिँ अब क्लोज सब्स्टिट्युट प्रडक्टहरू चाहिँ उत्पादन गर्छ भनौँ न। अब जस्तो अब हाम्रो
जस्तै साबुन पनि हुन्छ नि त, सोप भने चाहिँ हाम्रो यो साबुन भयो। यो साबुन पनि अब हाम्रो चाहिँ विभिन्न प्रकारको हुन्छ। जस्तै अब हामीलाई थाहा छ, जुन हामीले लुगा धुने साबुन पनि हाम्रो कुनै पूजा साबुन होला रे, कुनै अर्को साबुन होला रे। तर त्यो त एउटै साबुन हो नि, त्यसले हामीलाई प्रयोगमा दिने काम त एउटै हो नि, जसले लुगा नै धुने हो। तर तिनीहरूको चाहिँ केही चाहिँ कसैको अलिकति बास्ना फरक होला, कसैको चाहिँ अलिकति त्यसभित्र रहेको केमिकलहरू युज गरेको फरक होला। हो त्यसै गरी चाहिँ यसरी चाहिँ सोपहरू भयो, त्यसै गरी नुडल्सहरूको पनि यसको चाहिँ प्रकारहरू हुने गर्दछ है। अब यसमा चाहिँ त्यही भएर चाहिँ यसमा चाहिँ हाम्रो कस्तो नेचरको भन्दा डिफ्रेन्सिएसन है त, डिफ्रेन्सिएसन नेचरको चाहिँ प्रडक्टहरू हुने गर्दछ। एउटै प्रडक्ट हो तर तिनीहरूको चाहिँ एउटा एउटा फिचर अथवा कम्तीमा पनि एउटा फिचरहरूमा चाहिँ फरक हुने गर्दछ। जस्तै हाम्रो इक्जाम्पलमा सोप भयो, नुडल्सहरू भयो, त्योहरू चाहिँ हुन सकिन्छ। अब हामीले यहाँ भन्न सक्छौँ यहाँ अन्तर्गत सोप है त। सो कहिलेकाहीँ हामीलाई 2 मार्क्समा पनि एक्जाममा चाहिँ सोध्न सकिन्छ यसो भनेर, गिभ एनी 2 एक्जाम्पल अफ द मोनोपोलिस्टिक कम्पिटिसन इन द मार्केट भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ सोप एन्ड नुडल्स है त। सोपको पनि हुने गर्छ प्रकारहरू हुन्छ र नुडल्सको पनि प्रकारहरू हुन्छ। एउटै गुड्स भए पनि तिनीहरूको चाहिँ एउटा न एउटा चाहिँ फरक फरक कम्पनीहरूको फरक फरक विशेषताहरू हुने गर्दछ। त्यही भएर है त यो कुराहरू भयो। र यति नै हो, आजलाई चाहिँ हामी यति नै गरौँ। र नेक्स्ट पार्टमा चाहिँ हामी विशेष गरी यसै जुन हाम्रो मोनोपोलिस्टिक कम्पिटिसन अन्तर्गत रहेर चाहिँ लङ रन र सर्ट रनमा चाहिँ इक्विलिब्रियमको चाहिँ कुरा गर्छौँ है त। एकपल्ट हामी यसमा हेरौँ त, मोनोपोलिस्टिक कम्पिटिसन भन्ने बित्तिकै के रहेछ, मोनोपोलिस्टिक कम्पिटिसन इज डिफाइन्ड एज द मार्केट स्ट्रक्चर वेयर देयर आर मेनी फर्म्स अर द सेलर्स प्रोड्युसिङ स्लाइटली डिफ्रेन्सिएटेड प्रोडक्ट। इन दिस मार्केट प्रोडक्ट्स आर क्लोज सब्स्टिट्युट बट नट पर्फेक्ट सब्स्टिट्युट भन्ने कुरा भयो। र यसै गरी यहाँ रहेको छ फिचर्स अफ मोनोपोलिस्टिक कम्पिटिसन अन्तर्गत है त। नम्बर 1मा लार्ज नम्बर अफ द प्रोड्युसर्स अर द सेलर्स, र नम्बर 2मा प्रोडक्ट डिफ्रेन्सिएसन्स, र हाम्रो आईमा रहेको छ फ्रिडम अफ द इन्ट्री एन्ड द एक्जिट अफ द फर्म, र आइभीमा रहेको छ हाम्रो प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ अफ द फर्म, र भीमा रहेको छ हाम्रो ट्रेड मार्क एन्ड प्याटेन्ट राइटको कुरा है त। र हाम्रो क्वेसन जस्तै रहेको छ यसमा, डज अ मोनोपोलिस्टिक फर्म अन एक्सेस अर द सुपर नर्मल प्रफिट इन द लङ रन भन्ने कुरा रहेको छ है। द मोनोपोलिस्टिक फर्म अर्न्स जस्ट नर्मल प्रफिट इन द लङ रन बिकज मेनी न्यू फर्म्स इन्टर इन्टु द ग्रुप, दोज फर्म विच आर इन लस सट डाउन एन्ड द फर्म अर्निङ सुपर नर्मल प्रफिट बिगिन्स टु अर्न जस्ट नर्मल प्रफिट बिकज अफ इन्क्रिज कम्पिटिसन भन्ने कुरा भयो। र यसको हाम्रो जस्तै एक्जाम्पल अन्तर्गत हाम्रो यो मोनोपोलिस्टिक कम्पिटिसन इन द नेपालमा हेर्दाखेरि हाम्रो सोप भयो, र त्यसै गरी एउटा भयो एक्जाम्पल, अर्को एक्जाम्पलमा हाम्रो नुडल्स हुन सकिन्छ है त। र आजलाई हामी यति नै गर्छौँ है।